श्रोताहरू सम्पूर्णमा नमस्कार। आज म जीवन बिमा गर्दा प्राप्त हुने बोनस कसरी गणना गर्ने यो विषयमा तपाईँलाई म जानकारी गराउन गइरहेको छु। सर्वप्रथम म एउटा उदाहरणबाट जान्छु। जस्तै एउटा कुनै व्यक्ति छ, यहाँनिर 25 वर्षको व्यक्ति छ, 16 वर्ष अवधिको 20 लाखको चाहिँ उसले जीवन बिमा गर्यो र वार्षिक बिमा शुल्क 1,25,000 जम्मा गर्छ भने उसले वार्षिक कति रकम बोनस कमाउँछ त, यो विषयमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम म यहाँ एउटा रेखाचित्र मार्फत म 16 वर्षको यो बिमा अवधिलाई इङ्गित गर्न चाहन्छु, तपाईँहरूलाई देखाउन चाहन्छु। यो 16 वर्षीय अवधि हो र यहाँनिर एउटा व्यक्तिले बिमा शुल्क 1,25,248 जम्मा गर्दैछ र उसले जम्मा गर्छ बिमाङ्क कति भन्दाखेरि बिमाङ्क 20 लाख रकमको बिमाङ्कको उसले बिमा गर्दैछ 1,25,000 जम्मा गरेर भनेदेखि अवधि छ जम्मा 16 वर्ष। अब यो व्यक्तिले बोनस कति कमाउँछ त, वार्षिक बोनस उसको भागमा कति पर्छ त, यसको लागि म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। जस्तै यहाँ एउटा कुरा छ, जीवन बिमा कम्पनीले दिने बोनस प्रतिशतमा हुन्छ, प्रति हजारमा हुने गर्दछ। जस्तै उदाहरणको लागि ₹65 प्रति हजार प्रति वर्ष भनेर यहाँ लेखेको छु मैले। अब तपाईँले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि, बिमा कम्पनीहरूले जहिले पनि बोनस दिँदाखेरि, लाइफ इन्सुरेन्स कम्पनीहरूले जहिले पनि बोनस दिँदाखेरि प्रतिशतमा दिँदैन, यो जहिले पनि प्रति हजारमा हुने गर्दछ है, प्रति हजारमा बोनस दिने गर्दछ। अब प्रति हजार बोनस दर भनेको तपाईँले जम्मा गर्ने रकममा हुन्छ कि अब तपाईँको बिमाङ्कमा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ। यसको लागि म तपाईँलाई अझै क्लियर गर्न चाहन्छु। बिमाङ्कमा कतिवटा हजार छ भनी पत्ता लगाउन बिमाङ्कलाई 1,000 भाग गर्नुहोस् है। अब यसो भनिरहँदाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि, हामीले जम्मा गर्ने प्रिमियम रकममा होइन बोनस दिँदैन, होइन प्रिमियम रकममा बोनस आउँदैन, जहिले पनि बोनस केमा आउँछ, बिमाङ्क रकममा, बिमाङ्क रकमको आधारमा है। हामीले जम्मा गऱ्यौँ 1,25,000 भनेदेखि हामीले 125 जम्मा के अरे 125 हजारको बिमा गरेको भन्ने अर्थ लाग्दैन। हामीले चाहिँ के लाग्छ भन्दाखेरि, बिमाङ्क रकममा कतिवटा हजार छ त्यो कुरासँग चाहिँ रिलेटेड रहन्छ। जस्तै उदाहरणको लागि यहाँनिर मैले भने बिमाङ्कमा कतिवटा हजार छ भनी पत्ता लगाउन बिमाङ्कलाई 1,000 पाक गर्नुपर्छ। जस्तै उदाहरणको लागि यहाँनिर मैले 20 लाखको बिमा गरेको छ यो व्यक्तिले, 20 लाखको बिमालाई चाहिँ हामीले के गर्यौँ, 1,000 भाग गऱ्यौँ। भनेपछि यसो गरिरहँदा के आयो भन्दाखेरि, यहाँ 1,000 कतिवटा आयो भन्दाखेरि 2,000। यदि हामीले यहाँ चाहिँ 1,00,000 बिमा गरेका थियौँ भने 1,00,000 डिभाइडेड बाई 1,000 गर्नुपर्थ्यो, होइन कसैको 5,00,000 बिमा थियो भने 5,00,000 हामीले 1,000 भाग गर्नुपर्ने हुन्थ्यो, डिभाइड गर्नुपर्ने हुन्थ्यो। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि, त्यो बिमाङ्क रकममा कतिवटा हजार छ भन्ने कुरा निस्किन्छ। जस्तै 20 लाखको बिमामा 2,000 निस्क्यो। भनेपछि अब बिमाले के गर्दैछ भन्दाखेरि, तपाईँलाई प्रतिशतमा बोनस दिएको छैन, प्रति हजारमा दिएको छ। त्यसो हुँदाखेरि हरेक बिमा कम्पनीहरूले चाहिँ प्रति हजारमा बोनस डिक्लेयर गरेको हुन्छ र त्यो बोनस दर कति छ त्यो आधारमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि यहाँनिर हामीले एउटा ₹65 प्रति वर्ष प्रति हजार राख्यौँ, होइन। अब यसको हिसाब गर्दाखेरि हामीलाई यसको हिसाब गर्नको लागि एउटा सजिलो एउटा सूत्र छ। सूत्र कस्तो छ भन्दाखेरि, यहाँ जस्तो तपाईँले बोनस गणना गर्ने तरिका भन्छ, सूत्र चाहिँ यो टाइपको हुन्छ। जस्तै बोनस बराबर तपाईँले बिमाङ्कलाई 1,000 भाग गर्ने, होइन यो कुरा ठ्याक्कै यहाँ लागु भएको छ, 20 लाख इन डिभाइडेड बाई 1,000 भनेपछि यहाँ बिमाङ्क समेश्वर डिभाइडेड बाई 1,000 इन्टु बोनस दर है। हामीले यो कुरालाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि, 20 लाखको बिमा गऱ्यो भने 20 लाखलाई माथिबाट राख्नु पर्यो र 1,000 भाग गर्नु पर्यो इन्टु बोनस दर। मानौ हाम्रो 16 वर्ष अवधिको लागि मानौ बोनस दर ₹65 भन्दाखेरि 65 यहाँ लिएर राख्नु पर्यो वार्षिक बोनस दरमा। अब हामीले सरर क्यालकुलेसन गरेर हेऱ्यौँ भनेदेखि हाम्रो बोनस वार्षिक कति आउँदो रहेछ, 1,30,000 प्रति वर्ष। भनेपछि यदि हामीले पुरा अवधिको बोनस टेन्टेटिभली हिसाब गर्नु पर्यो भनेदेखि के हुन्छ त भन्दाखेरि, 1,30,000 इन्टु 16 गर्दाखेरि 20 लाखको इन्सुरेन्स गर्दाखेरि 20,80,000 रुपियाँ बोनस आयो यदि 16 वर्षसम्म यही बोनस दर कायम रहिरहेको खण्डमा, होइन त्यो हुन्छ। र तपाईँ हामीले यो मेन गरी बिमामा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, जीवन बिमा गर्दाखेरि हामीले बोनस के आधारमा पाउँदो रहेछौँ भन्दाखेरि, बिमाङ्क रकममा कतिवटा हजार छ त्यो हजारको आधारमा बिमा कम्पनीहरूले बोनस दर निर्धारण गरेको हुन्छ र प्रति हजारमा कति हुन्छ त्यो बोनस दरको आधारमा चाहिँ हामीले उसको वार्षिक बोनस निकाल्न सक्छौँ। यो बोनस भनेको यो सूत्रले चाहिँ 1 वर्षको मात्रै बोनस निस्किन्छ है, 1 वर्षको बोनस निस्किन्छ र कति वर्षको उसले इन्सुरेन्स गरेको हुन्छ अथवा कति वर्ष बितेको हुन्छ हामीले त्यो वर्षले चाहिँ हामीले गुणन गर्नुपर्ने हुन्छ। अब हामीले त नर्मली के बुझेको हुन्छ भन्दाखेरि,
तपाईँले 1,25,248 रुपियाँ तपाईँले कहीँ जम्मा गर्नुभयो भनेदेखि हामीले यसको मात्रै नाफा पाउँछौँ भनेर बुझेको हुन्छ। जस्तै तपाईँले यो पैसा लगेर ब्याङ्कमा राखिदिनु भयो अथवा कुनै सहकारीमा राखिदिनु भयो अथवा तपाईँले कुनै व्यक्तिगत सम्झौतामा तपाईँले लगानी गर्नुभयो भनेदेखि अथवा तपाईँले अन्य तपाईँ कुनै क्षेत्रहरूमा लगानी गर्नुभयो भने पनि तपाईँ के हिसाबले क्यालकुलेसन गर्नुहुन्छ भन्दाखेरि कति प्रतिशत नाफा भयो त भन्ने हिसाबले तपाईँ क्यालकुलेसन गर्नुहुन्छ। तर बिमामा के रह्यो भन्दाखेरि बिमाको रकमको आधारमा बोनस दिने हुनाले तपाईँले जतिसुकै प्रिमियम जम्मा गरे पनि त्योसँग रिलेसन रहेन। जम्मै बोनस दिने कुरा केसँग रिलेसन रह्यो भन्दाखेरि जुन तपाईँले मूलधन होइन समेश्वर बिमाङ्क भन्छ नेपालीमा इङ्ग्लिसमा समेश्वर भन्छ त्यो समेश्वरमा चाहिँ कतिवटा हजार छ त्यो हजारसँग डिपेन्ड हुने भयो। र तपाईँलाई के दुईवटा कुरा जानकारी भइसकेपछि तपाईँले हरेक पोलिसीको अथवा हरेक कम्पनीको तपाईँले बोनस निकाल्न सक्नुहुन्छ। तपाईँलाई थाहा हुनु पर्यो के त बिमाङ्कमा कतिवटा हजार हुन्छ त्यो कुरा थाहा हुनु पर्यो। र दोस्रो पोइन्ट भनेको तपाईँको बिमा कम्पनीको बोनस दर कति छ होइन अवधिअनुसार प्लान अनुसार फरक फरक हुन्छ यो बोनस दर। त्यो बोनस दर थाहा पाइसके पछाडि त्यो वर्षको बोनस तपाईँको कति कमाइ हुँदैछ भन्ने कुरा तपाईँ आफैले हिसाब गर्न सक्नुहुन्छ। हस् धन्यवाद। तपाईँहरूलाई मैले यति भनिरहँदाखेरि पक्कै पनि यो बोनस सम्बन्धी गणना गर्न तपाईँहरूलाई यो कुराले सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु।